नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। दर्शकहरु, 5 किलोमिटर सडकका लागि 4 करोड खर्च, कहीं कतै नभएको यात्रा हाडीगाउँमा भने जै यो यात्रा हेर्न भने जुम्ला पुग्नु पर्ने भएको छ। खान पनि सकेका हुन् र पचाउन पनि सकेकै हुन्। खस भाषाको उद्गम स्थल जुम्लाको सिंजा गाउँपालिकाको वडा नम्बर 3 मा रहेको यो सडक 5 वर्ष अघि जम्मा 20 लाखमा निर्माण भएको थियो। गाडी गुडेकै थिए, स्थानीयले सुविधा पाएकै थिए, तर सडकको स्तरोन्नति गर्ने भन्दै विभिन्न समयमा गरेर 4 करोड रुपैयाँ खर्च भइसकेको छ। तर सडकको ताल उस्तै छ। गाउँपालिकाका अगुवाहरू मिलेर 2-4 ठाउँ सडक विस्तार गरे जस्तो गरे, तर 4 करोड कता हरायो? स्थानीयवासी तीन छक परेका छन्। 4 करोड खर्च गरिएको सडकमा न सवारी साधन आनन्दले गुड्न सक्छन्, न त यात्रुले भने जस्तो समयमा सवारी साधन चढ्न पाउँछन्। राज्य कोषको ठाडै दोहन गरिएको यो सडकमाथि सरकारी निकायले चासो देखाउनै पर्ने भएको छ। सडक निर्माणको नाममा राज्य कोषको दोहन गर्नेहरूले यसरी नै छुट पाए मुलुक बिग्रन कति बेर नै लाग्छ? र जुम्लाको सिन्जाले सिकाएको यो सबक राज्यका निकायहरूले सिक्नै पर्छ, जहाँबाट थप अन्य बदमासी नहोस्। आजको संस्करणमा सडकमा 4 करोड झुहाम पारिएको यो रिपोर्ट प्रस्तुत गर्नेछौँ। यता दाङमा वन कर्मचारीहरूकै मिलेमतोमा धमाधम काठ तस्करी हुन थालेको छ। कुनै समय नेपालको धनको रूपमा चिनिएको नेपालमा वन जङ्गलको विनाश तीव्र बन्दै गर्दा धेरै समयहरू पनि समाजमा देखिन थालिसकेका छन्। तर रक्षक नै भक्षक भएपछि कसको के लाग्छ? र दाङको दंशीशरण गाउँपालिकामा रहेको संरक्षित वन कर्मचारी र सुरक्षा कर्मीकै मिलेमतोमा धमाधम तस्करी हुन थालेपछि स्थानीयवासी आक्रोशित बन्दै तस्करीमा संलग्न कर्मचारी र सुरक्षाकर्मीमाथि कारवाही हुनुपर्ने माग गरिरहेका छन्। लोभलाग्दो वन उजाड बन्न थाले पनि प्रदेश र स्थानीय तहका सरकारको ध्यान तानिन नसक्नु अर्को उदेक लाग्दो पक्ष बनेको छ। रुख काट्न पनि विभिन्न नियम पुर्याउनु पर्ने व्यवस्था भए पनि ती कुनै मापदण्ड र नियमको पालना नगरी धमाधम रुख काटिन थालिएपछि सरकारी निकायमाथि नै जनताको भरोसा र विश्वास पनि टुट्न थालेको छ। आजको संस्करणमा दाङमा भइरहेको जङ्गलको दोहन सम्बन्धीको रिपोर्ट पनि पेश गर्नेछौँ। यसअलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। तपाईँ दर्शकहरूले उजागर गर्नुभएका विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम नागरिकका ससाना समस्यालाई प्राथमिकता दिँदै त्यसको समाधान गर्ने अभिप्राय स्वरूप सञ्चालित यस कार्यक्रममा तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ र आफ्ना जिज्ञासा गुनासोहरू प्रत्यक्ष रूपमा हामीलाई राख्न सक्नुहुन्छ। त्यसको समस्या समाधानका लागि हामी कोसिस गर्नेछौँ, आफ्नो तर्फबाट भरपूर प्रयत्न गर्नेछौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। आम सर्वसाधारणलाई जवाफदेही र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने उद्देश्यले सञ्चालित यस कार्यक्रम तपाईँले न्युज 24 टेलिभिजनबाट नियमित रूपमा हेर्दै आउनुभएको छ र सँगसँगै यति बेला हाम्रो अफिसियल युट्युब मार्फत पनि हामी प्रत्यक्ष रूपमा प्रसारित छौँ भने फेसबुक मार्फत पनि हामी प्रत्यक्ष रूपमा प्रसारित छौँ। कुनै जिज्ञासाहरू छन्, कुनै जानकारीहरू गराउनु पर्नेछ भने तपाईँले हाम्रो कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यहाँ मार्फत हामी कार्यक्रममा तपाईँका जिज्ञासाहरू समावेश गर्ने कोसिस गर्नेछौँ, तपाईँको गुनासोलाई समेट्ने प्रयास गर्नेछौँ। र यति बेला तपाईँले कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ कार्यक्रममा भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660-011-2424, एन्सल नम्बर 9815-7-2424 र भाइबर नम्बर 9984-011-037 तपाईँले कल गर्न सक्नुहुन्छ र आफ्ना गाउँठाउँमा भइरहेका व्यतिथि विसङ्गतिबारे जानकारी गराउन सक्नुहुन्छ। देश वा विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले भाइबर मार्फत पनि जोडिएर, यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबरमा मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू गुनासोहरू हामीलाई राख्न सक्नुहुन्छ र त्यसको समाधान गर्ने कोसिस जसका लागि हामी माध्यम बन्ने कोसिस भरपूर रूपमा गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
भौगोलिक रूपमा दुर्गम भए तापनि इतिहासमा जुम्ला जिल्लाको महत्त्वपूर्ण पहिचान रहेको छ। नेपाल राज्यको एकीकरण हुनु पूर्व 22 राज्यहरूको मुख्य केन्द्रको रूपमा रहेको जुम्ला नेपाली भाषा र संस्कृतिको उद्गम स्थल पनि मानिन्छ। त्यसमाथि जिल्लाको सिङ्जा क्षेत्र ऐतिहासिक, पर्यटकीय, धार्मिक, सांस्कृतिक विविधताहरूले झल्काउने विशेषता रहेको क्षेत्र पनि हो। तर नियत खराब भएकाहरूको गलत प्रवृत्तिका कारण जुम्लामा हुन सक्ने सम्भावित विकासमा समेत बाधा पुगिरहेको छ। पूर्वाधार निर्माणको क्षेत्रमा हुने लापरवाही र अनियमितताले जरा गाड्न थालेपछि जुम्ला नै विकासका दृष्टिले पछि पर्ने हो कि भन्ने चिन्ता स्थानीयमा छ। जिल्लाको सिङ्जा गाउँपालिकाको नराकोट बजारबाट केदारनाथ मन्दिर पुग्ने सडक निर्माणका क्रममा चरम अनियमितता भएको पाइएको छ। सडकको स्तर उन्नतिका लागि गाउँपालिका र प्रदेश सरकारबाट हालसम्म करिब 4 करोड रुपैयाँ विनियोजन भएर खर्च भइसकेको छ, तर बाटोको स्तरमा कुनै सुधार नआएको स्थानीयले बताएका छन्। स्थानीयको यो गुनासोका आधारमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, जुन रिपोर्ट केही बेरमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यो रिपोर्ट तयारीका क्रममा छ। विशेष गरी जुम्ला एउटा इतिहाससँग जोडिएको जिल्ला हो, नेपाली भाषाको उद्गम जिल्ला जहाँ पर्यटकीय दृष्टिकोणले धेरै सम्भावनाहरू छन्, सांस्कृतिक हिसाबले जिल्लामा धेरै सम्भावनाहरू छन्, जिल्लाले धेरै विविधताहरू बोकेको छ, सांस्कृतिक झल्काउने धेरै विविधताहरू बोकेको जिल्ला मानिन्छ। तर यो जिल्लामा नियत खराब भएका केही स्थानीय सरकारका जनप्रतिनिधि, कर्मचारीहरू र केही स्थानीय जसको नियत खराब छ तिनैको मिलोमतमा सडक निर्माणमा चरम अनियमितता भएको खबर आएसँगै यस सम्बन्धी हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र त्यस पछाडि अन्य सम्बन्धित निकायसँग हामी कुराकानी गर्नेछौँ। प्रदेश सरकारबाट हालसम्म करिब 4 करोड रुपैयाँ विनियोजन भएर खर्च भइसकेको छ। मात्र 5 किलोमिटर सडकका लागि 4 करोड रुपैयाँ यति धेरै रकम खर्च भइसकेको स्थिति छ। तर यो कहाँ खर्च भयो, कसरी खर्च भयो, बाटोमा त कुनै पनि सुधार आएको छैन भन्ने किसिमको जानकारी प्राप्त भएको छ। स्थानीयको गुनासोका आधारमा जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम शाहीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। जुम्लाको सिन्जा गाउँपालिका ओडा नम्बर 3 गाउँपालिका कार्यालय भएको स्थान नराकोट बजारबाट ओडा नम्बर 4 रहेको केदारनाथ मन्दिर रहेको स्थानसम्म बढीमा 5 किलोमिटर सडक यसअघि बनेर गाडीहरू घुडिरहेका थिए। करिब 5 वर्ष अघि सो बाटो जम्मा 20 लाखमा खनिएको हो, तर सोही बाटोको स्तरोन्नतिका लागि गाउँपालिका र प्रदेश सरकारबाट बाटो गएको आर्थिक वर्षसम्म मात्रै करिब 4 करोड रुपियाँ यो बाटोमा विनियोजन भएर खर्च समेत भइसकेको छ। तर बाटोको स्तरमा कुनै सुधार नआएको स्थानीयको भनाइ छ। उबाले चाहिँ रोड डोजरवालाले भने समितिले जथाभावी काटिदियो, हामी गाउँलेको सुन्दरता नभई अर्को नभई समितिले भने कि 7 मिटर भने बाटो हुनै पर्छ भने कुनै ठाउँ 7 मिटर 5 मिटर छैन, हाम्रा 7 भन्दा त 8-9 मिटर पनि काटेर खाने पानी सिँचाइ कुलो भत्तबिङ्ग गरिदिए। फेरि डेरोमा आउँदा हाम्रो बाबु बाजेले पुर्खौँदेखि लगाएको चौतारो थियो त्यो फालिदिए, फेरि पुर्खौँदेखि लगाएको धुबीको रुख थियो त्यो फालिदिए, अनावश्यक थियो, धुबीका बुटाएर पनि रोड आएको छैन। नराकोट हुँदै माथि केदारनाथसम्मको लागि यो बाटो 3-4 करोड लगभग खर्च भइसक्यो, जस्ताको तस्तै छ। आखिर ट्र्याक्टर जाने बाटो पनि भएको छैन, मोटरसाइकल पनि जान्नन्, ठुलो गाडीको त झन् सम्मानै छैन, खर्च के गर्छन् क गर्छन्, जन यो बाटो जन बिग्रेर खतम भएको छ। गत आर्थिक वर्षमा मात्रै सिन्जा गाउँपालिकाले 45 लाख रुपियाँ, प्रदेशबाट 50 लाख रकम सो सडकमा विनियोजन गर्यो। सडकको अवस्था बिग्रिएको अर्थात् सुरुवात हुने ठाउँमा हिलो उकालो र अत्यन्तै अप्ठ्यारो भएकाले स्थानीयवासीले त्यही ठाउँमा नबनाउनु पर्ने माग राखे। तर गाउँपालिकाले केही व्यक्तिहरूसँग भिडेर गोप्य रूपमा 45 लाखको उपभोक्ता समेत बनाएर सो सडक खण्डको अन्तिम बिन्दुतिर डोजरले खनेर अलिकति चौडा बनाए जस्तो मात्र गर्यो र बढीमा 100 मिटर जति ग्राभेल गर्यो। तर स्थानीयले विरोध गर्दा गर्दै पनि सडकको काम सम्पन्न भएको कागजात मिलाएर रकम समेत भुक्तानी गरिसकेको छ। कहिले हेरविचार गरिदिन्छन् कि भनेर अस्ति हामीले प्रस्ताव राख्दाखेरि यो रोडका अध्यक्ष भन्दाखेरि हाम्रो त्यो दायित्व होइन भन्ने कुरा गरिदिएपछि अब उहाँको त्यो दायित्व भएर हपड्ने भनेपछि दायित्व नहुने बिगार्ने दायित्व कसरी भयो होला भन्ने यो कुरा हामीलाई अचम्मै लाग्यो। त्यो भएर हामी अनौठा हौँ कि यी समितिका मान्छे अनौठा हौँ भन्ने हामीलाई अचम्म लागिरहेछ। तल बाटो बनाउनु पर्ने माथि बनाइएछ, यहाँ पनि बनाउनु आवश्यक थियो होला, तर के रहेछ भने यो बाटो बनाउँदाखेरि जनताको परम्परादेखि खाइ आएको खानेपानी नष्ट भएछ, खानेपानीको चाहिँ पाइप काटिएर लथालिङ्ग भएर छ,
अनि अर्कोतिर सिँचाइ कुलो यत्रो चाहिँ 150 गाउँको चाहिँ सिँचाइ कुलो जमिनमा सिँचाइ गर्ने कुलो त्यस वास्तै नगरिकन बाटो काटिएछ आज पानी सारा लथालिङ्ग भएर बाटोमा झरेको छ अब यो बाटो पनि हुँदैन किनभने कुलो माथि छ त्यो पानी यहीँ झर्छ बाटो पनि बिग्रन्छ जनताको खानेपानी पनि बिग्रियो जनताको चाहिँ सिँचाइ पनि बिग्रियो यसलाई विकास भनिँदैन यसलाई अविकास भनिन्छ अहिले यो सडकमा गाडी समेत राम्रोसँग चल्ने अवस्था छैन तर पनि गाउँपालिकाले सडकको अन्तिम बिन्दुतिर डोजर प्रयोग गर्न लगाएको छ सिन्जाका अनेन्त्र सडकमा पनि यसै गरी पुराना सडकमा डोजरले बाटो निकाले जस्तो गरेर सडक खन्ने काम भइरहेको थुप्रै उदाहरण छ सो सडकबाट हाल ओडा नम्बर 3 र 4 का बासिन्दाले स्याउ सिमी र खाद्यान्न बोकेर ढुवानी गर्नुपर्ने बाध्यता छ बाटो नै अप्ठ्यारो भएकाले ट्र्याक्टर लिनुपर्ने चर्को मूल्य तिर्नुपर्ने बाध्यता स्थानीयको चिउका थियो छ दर्शकहरू यस विषयमा थप जानकारी लिन्छौँ यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ उहाँसँग कुराकानी गर्छौँ र यस अन्य सम्बन्धित निकायसँग विस्तृत यस विषयलाई लिएर हामी उहाँहरूसँग भुझ्नेछौँ उहाँहरूलाई प्रश्न गर्नेछौँ स्थानीय हामीसँग जोडिनु भएको छ नमस्कार को बोल्दै हुनुहुन्छ हजुर यहाँको शुभ नाम राम भक्तजी विशेष गरी यो बाटोको विषयलाई लिएर हामीले रिपोर्ट प्रसारण गऱ्यौँ तपाईँ लगायत अन्य धेरै स्थानीयको गुनासो पनि रहेको छ यो बाटो किन सुधार हुन सकेन अहिले अवस्था के छ ठ्याक्कै दर्शकहरूलाई बताउनुहोस् न जस्तो जस्तो जाने 5 वर्ष अगाडि त्यो बाटो नयाँ भोट चाहिँ खोल्ने आफै हो इस्लामले खोलेको हजुर भैँसा कौडादेखि केदारनाथसम्म 20 लाखमा मैले जाने तयार गरेको हो अहिले जाने अब यो 30-30 हजुर तल त्यो बजारदेखि माथिसम्म जाने खोला बिरेकाँडासम्म जाने बन्द छ जस्ताको तस्तै छ अनि बिचमा आएको बाटो जाने बिचमा यिनीहरूले अब स्थानीय त्यो सरकार आइसकेपछि यहाँ विभिन्न ठाउँमा जाने अब यो साह्रो धुलो छडेर अब पैसाहरू जाने अब नासमासतिर लाग्ने काम भइरहेछ हजुर अब त्यसपछि प्रदेश सरकारबाट पनि 50 लाख बेग आएको 45 लाख बेग आएको हजुर स्थानीय सरकारले पनि हालेका छन् अब यहाँ जाने तलब मुख्य मुहानमा नभएर सिरानमा जाने यहाँ सुनिएको छ विभिन्न यहाँ छेउका बगैँचाहरू मानिसका छन् विभिन्न हरेक सुविधाको लागि गरिएको छ भने यो अब के हो यो यस्तो यो अनि समस्या छ 30-30 गरेर जनताहरूलाई जाने भ्रममा फालेर अनि हजुर अब राम भक्तजी विशेष गरी हजुर हामीले सम्बन्धित निकायसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ यति बेला जो उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ मिनबहादुर शाही उहाँलाई हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ तपाईँ एकैछिन होल्डमा रहनुहोला उहाँसँग हामी प्रश्न गर्छौँ अध्यक्षज्यू स्वागत छ यसलाई कार्यक्रममा सुन्दै हुनुहुन्छ अध्यक्षज्यू हजुर अब यो सिङ्जा गाउँपालिकाको वडा नम्बर 3 गाउँ कार्यालय भएको स्थानबाट नरकोट बजारबाट वडा नम्बर 4 रहेको केदारनाथ मन्दिर रहेको स्थानसम्म बढीमा 5 किलोमिटरको सडकका लागि यहाँहरूले उपभोक्ता समिति बनाउनु भएको रहेछ यो उपभोक्ता समिति पनि गोप्य रूपमा बनाइएको भन्ने स्थानीयको आरोप छ सडकका लागि त्यत्रो बजेट खर्च भएको छ सर करोडौँ बजेट यति बेला खर्च भएको स्थिति छ तर त्यो बजेट कता गयो भनेर स्थानीय खोजिरहेका छन् बाटोमा त कुनै किसिमको सुधार आएन के गर्नुभएको यस्तो त्यो प्रत्यक्ष अब त्यो प्राविधिकहरूसँग सोधे हुन्छ होइन हजुर अनि त्यो तपाईँको यहाँको प्राविधिकले त्यहाँ तपाईँको इस्टिमेट निकालेका छन् इस्टिमेट अनुसार काम भइरहेछ होइन हजुर अनि तपाईँको त्यो हामी हामीलाई सोध्नुभन्दा पनि तपाईँको अब त्यहाँ तपाईँको प्राविधिक सबै तपाईँको उसले तपाईँको काम भइरहेको अवस्था छ होइन त्यो कसैले त्यो हेर्न खोजे हेरै भइहाल्यो नि त हजुर अध्यक्षज्यू अब उपभोक्ता समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ विशेष गरी तपाईँ मातहतको जुन उपभोक्ता समिति छ यो गोप्य रूपमा बनाइयो आफू मातहतका व्यक्तिहरूलाई समेटेर बनाइयो भन्ने किसिमको आरोप पनि रहेको छ र सँगसँगै 45 लाखको उपभोक्ता समितिले यो सडकको अन्तिम बिन्दुतिर डोजरले अलिकति खने जस्तो मात्रै गरेर हल्का समय जस्तो मात्रै गरेर 45 लाख रुपैयाँ बढीमा 100 मिटर जति मात्रै ग्राभेल गरेर 5 किलोमिटरको सडकमा 100 मिटर जति मात्र ग्राभेल गरेर यो 45 लाख रुपैयाँ झ्वाम पारेको भनेर स्थानीयले विरोध गर्दा गर्दै पनि यहाँहरूले कागज पत्र मिलाउनु भएको छ कागजमा सडक पिच सडक बनाउनु भएको रहेछ
तर सडकको अवस्था सुधार भएर यो यो रकम चाहिँ कसरी खर्च गर्नुभयो यसबारे बताउनुहोस्। त्यो अब यता सुन्नुहोस् न त्यो हजुरलाई त्यो खबर गर्ने मान्छे को मान्छे कसरी गर्यो होइन त्यो तपाईँको 5,000 किलोमिटर भए पनि त्यो स्टेन 2800 मिटरको हो हजुर होइन 2800 मिटरको हो त्यो 2800 मिटर तपाईँको त्यो अब तपाईँको त्यो ग्राफिक्स अनि त्यो सबै तपाईँको साधन स्रोतले तपाईँको त्यहाँ काम भइरहेछ होइन हजुर। अनि अर्को कुरो के भनेदेखि त्यो समिति गोप्य तरिकाले भन्ने कुराहरू त यो समिति तपाईँको गत सालको मङ्सिरमा बनेको समिति अहिले आएर त त्यो गोप्य हुँदैन होला तपाईँहरूले गोप्य रूपमा बनाउनु भयो भनेर स्थानीय प्रत्यक्ष हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँ मात्र होइन धेरै स्थानीयले गुनासो गरेका छन्। तपाईँलाई एकजना प्रतिनिधि पात्रको म आवाज सुनाउँछु। सुन्दै हुनुहुन्छ राम भक्तजी? हजुर। अब अध्यक्षजीलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ, उपभोक्ता समितिका अध्यक्ष। उहाँलाई बताइदिनुहोस् त सडकको दुरावस्था कस्तो छ, तपाईँहरूको आरोप के हो, तपाईँहरूको गुनासो के हो, तपाईँहरूले पाउनु भएको शास्तिका बारेमा उहाँले बताउनुहोस् त एकपटक। जुन जाने नराबर बगदेखि माथि आउनेमा केदारनाथ आउनेमा अब केदारनाथको माथिमै जहिले दायाँ बायाँ खोसन खुसन भइरहेको छ त्यसको अर्थ के हो? हजुर। जुन जाने केदारनाथमै मात्रै खोल्ने र जहिले तलको जस्ताको तस्तै छ जुन मात्रै बाटो बनाइएको छ अनि आउँदाखेरि तलबाट गाडीहरू चाहिँ जाम छन् आउने बाटो छैन ठाडो परेको छ। एकपटक सुन्नु होला स्थानीयले जुन किसिमको आरोप लगाइरहनु भएको छ उहाँको आरोपलाई मात्रै तपाईँ ध्यान नदिनु होला। यति बेला हामीले टेलिभिजनमा दर्शकहरूलाई त्यहाँको दृश्य देखाइरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको त्यहाँको स्थलगत रूपमा तपाईँहरूले बनाउनु भएको जुन बाटो छ नि, जुन सडक छ नि, त्यसको दृश्य देखाइरहेका छौँ। यो यो सडक तपाईँहरूले बनाउनु भएको हो भनेर दर्शकहरूलाई भने उहाँहरू पनि हाँस्नुहुन्छ। यो बनेको सडक हो भने तपाईँहरूले पिच गर्नुभएको सडक हो, तपाईँहरूले बनाउनु भएको सडक हो, तपाईँहरूले करोडौँ खर्च गरेर बनाएको सडक हो भने यति बेला दर्शकहरू पनि हाँस्नुहुन्छ। यो कहाँ के कति खर्च गर्नुभयो यसबारे विस्तृतमा बताउनुहोस् त सर। तपाईँ त्यो पिज होइन सर, पिज होइन, त्यो ग्राभिल हो। ग्राभिल हो, ग्राभिलको सडकको अवस्था पनि यस्तो किसिमको दुरावस्था, ग्राभिल हो होइन, पिज होइन। तपाईँले 5 किलोमिटर 5 किलोमिटरको सडक जुन ग्राभिल गर्नुपर्ने थियो त्यसमध्ये तपाईँले 100 मिटर जति मात्र ग्राभिल गर्नुभएको छ सर। यता सुन्नुहोस् न, पहिले त्यो जो मान्छेले जो त्यहाँ एकजना साथीले कुरा गरिरहेको छ मलाई त्यसको जवाब दिनुहोस् न त अध्यक्षज्यू। तपाईँहरूले जुन बनाउनु भयो नि यो यो नबनाउनुभन्दा अगाडि नै त्यहाँ मजाले गाडीहरू गुडेका थिए, स्थानीयले सुविधा पाएकै थिए, ओहोरदोहोर गर्न पाएकै थिए, गाडी मजाले गुडेको थियो। तर तपाईँहरूले सडकका स्तरोन्नतिको नाममा तपाईँहरूले जुन किसिमको सडक बनाउँछु भनेर भन्नुभयो नि, अहिले त्यहाँ ट्र्याक्टर पनि जान गए त्यहाँ चल्न सकिरहेको स्थिति छैन, जसका कारण वडा नम्बर 3 र 4 का बासिन्दाले उत्पादन गरेको स्याउ र सिमी खाद्यान्न बोकेर ढुवानी गर्नुपर्ने बाध्यता छ सर। कस्तो किसिमको स्तरोन्नति गर्नुभएको? मेरो कुरा सुन्ने कि नसुन्ने हजुरमा मेरोमा जवाब दिन पनि दिने। बताउनुहोस् न यो रकम कहाँ कति खर्च गर्नुभएको? पहिला सुन्नुहोस् न हजुर, हजुरले सुनेपछि मैले त्यसको एन्सर दिने हो कि हजुर। बनाउनु बताउनुहोस् हो, अहिले जो एकजना साथीले भन्नुभयो कि तल खाल्टा खुल्टी छ भन्ने कुराहरू छ नि त, यो वडा नम्बर 4 देखि वडा नम्बर 3 र 4 को हो, जो कि तपाईँको भकारीदेखि दिएर 12 केदारनाथ होइन हजुर। अनि तलको मान्छेले यहाँ तलको जो भकारीदेखि सुरु हुने बाटो हो, भकारी बाटो तपाईँको भकारीमादेखि सुरु हुने बाटो, यहाँ तलका तलका मान्छेहरूले त्यो बाटोलाई काम गर्न दिएनन् त्यहाँ। किन भन्दाखेरि हाम्रो बाटो जान्छ अनि बाटो काट्नुपर्ने तपाईँको डबल कटिङ, तपाईँको पहिलेको चढाएको अहिले डबल कटिङ 7 मिटर 8 मिटरको काट्नुपर्ने, तलका मान्छेले न त त्यो तपाईँको बाटो काट्न सहमति गर्ने न त तपाईँको त्यो अनि बाटो काटेनन् भनेर विरोध गर्नु कतिको हास्यमय कुराहरू छ त्यो। अब त्यो कसैले यहाँ आएर बुझ्दा हेर्दा थाहा हुन्छ कि, अनि काट्नको लागि जग्गा पनि नदिने, अनि तपाईँको तल खाल्टा खुल्टी छ भनेर भन्ने कुराहरू रहेन। तलका मान्छेले कि त तपाईँको जग्गा दिनु पर्यो, यो तपाईँको पहिलेको टेरेक मात्रै हो। अध्यक्षज्यू, तपाईँहरूले उपभोक्ता समिति जुन हिसाबले बनाउनु भएको छ नि, तपाईँहरूले पनि आफै पनि त्यो बाटो उपभोग गर्ने हो। यो ठेकेदारले लापरवाही गरेको भए बेग्लै कुरा हुन्थ्यो, तर तपाईँहरू जसले त्यहाँको स्थानीय हो ती स्थानीयहरू मिलेर उपभोक्ता समिति बनाइयो, तपाईँहरूले नै त्यो बाटो उपभोग गर्ने हो। तर यसमा पनि सरकारको बजेट भनेर तपाईँहरूले यस किसिमको हेलचक्राई गरेर सडकको अवस्था यस किसिमको दुरावस्था पारिदिनु त भएन नि।
यस्तो केही पनि रहेको छैन। तपाईँ हजुर हजुर आइकन हेर्दा हुन्छ नि त, तपाईँको त्यतिकै कुराहरू हुन्छ नि, हजुर आइहेरे भइदिउ नि त सर। हाम्रा टिभी जर्नलिस्ट त्यहाँ स्थलगत रूपमा पुग्नु भएको छ। सडकको दुरावस्था हेर्ने हो भने सर, त्यहाँ सवारी साधन चल्नका लागि पनि यति धेरै गाह्रो छ। त्योभन्दा त योभन्दा अगाडि स्तरोन्नति नभएकै बेलामा तपाईँहरूले सडक बनाउँछु भनेर नभनेकै बेलामा मजाले गाडी गुडिरहेको थियो सर। तपाईँले केही प्राविधिक कारण देखाउनु भएको छ अध्यक्षज्यू, तपाईँको त्यो त्यसको जाँच गरिरहेछन्, प्राविधिकले इस्टिमेट गरिरहेछन्, त्यही इस्टिमेट अनुसारको काम भइरहेछ। अध्यक्षज्यू हामीले प्राविधिकलाई पनि यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ। जो राजकुमार भट्ट हुनुहुन्छ, प्राविधिक इन्जिनियर हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। इन्जिनियर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब यो सडकको वास्तविकता के हो सर? धेरै स्थानीयले गुनासो गरे, 5 किलोमिटरको सडक स्तरोन्नतिका लागि रकम खर्च भयो, उपभोक्ता समिति बनाइयो, तर त्यो सडकको अवस्था जुन किसिमको सडक सञ्जालसँगै स्थानीयको जोडिने सपना थियो जहाँको त्यही रह्यो। अझै पनि स्थानीयले उत्पादन गरेका स्याउ सिमी खाद्यान्न बोकेर ढुवानी गर्नुपर्ने स्थिति, सडकमा गाडी पनि राम्रोसँग चल्दैन सर। के हो सर, के हिसाबको डिजाइन हो? बाटो बन्यो, गाडी कुदेन सर, के भएको? यो त अलि तल्लो उसमा चाहिँ यो बाटो तल्लो अलि तलतिर बन्नु पर्ने हो, तलतिरमा अलि ब्याट्री भएर उहाँहरूले बाटो चाहिँ भयो। हजुर, के भन्नुभयो सर? स्पष्ट स्पष्ट सुनिएन तपाईँको, अलिकति स्पष्ट रूपमा जवाब दिनुहोस् न सर। त्यो त पहिला बजेट डिसिजन भएको थियो, तल्लो यो 4 नम्बर जाने अलि सुरुवाती पोइन्ट हुन्थ्यो नि 0 पोइन्टबाट, त्यहाँबाट जानुपर्ने, त्यहाँबाट अलि बाटो देखेर यो म्याक्सीतिर सऱ्यो बाटो। हजुर, अनि त्यसपछि बाटो बन्नु जाने क्रममा एक ठाउँ मात्र अप्ठ्यारो देखिन्थ्यो, यो अलि एलिनियन पोलिटिक्स मिलाएको थिएन। हजुर, अरू म्याक्सीतिर त गइरहेको छ, एक दुई ठाउँमा चाहिँ अप्ठ्यारो छ सर। बजेट खर्च गर्दा स्थानीयले त्यहाँको उपभोक्ता समिति हुँदाखेरि, विशेष गरी उपभोक्ता समितिले बनाएको हो, कुनै ठेकेदारले बनाएको होइन, ठेकेदारले बनाएको भए पो ठेकेदारले लापरवाही गर्यो भन्नु, उपभोक्ता समिति जो उपभोग गर्ने व्यक्ति हुन् उहाँहरूले बनाएको यो सडक, उहाँहरूले स्थानीयले बनाएको सडकको अवस्था यस्तो हुनु त अत्यन्त दुःखद भयो नि सर। सरकारको रकम, सरकारको बजेट भन्दैमा यस किसिमको लापरवाही, यस किसिमको व्यवस्था गर्न मिल्छ सर? कति सरकारलाई मात्र दोष दिने सर? सरकारबाट आएको बजेट स्थानीयको अपनत्व हुनुपर्ने, त्यो बजेटलाई लिएर हामीले उपभोग गर्ने हो भन्ने किसिमको एउटा किसिमको अपनत्वको भावना हुनुपर्ने, त्यसरी सडक निर्माणमा एक किसिमको डेडिकेसन देखिनुपर्ने हो। यो त हरिविजोग भयो सर, राज्यको पैसा यो खेर गयो सर। हेलो, बाटो बनाएर पनि हेर्नुहोस् त, बाटो बनाए भनेर भन्नुभएको छ, स्तरोन्नति गरे भनेर भन्नुभएको छ, तर सडक अझै पनि इलाम्बी, गाडी समेत गुड्दैन। टेलिभिजनमा यो दृश्य हेर्नुहोस् त, सडकको अवस्था यस्तो छ। तपाईँ टेलिभिजन नजिक हुनुहुन्छ भने एकपल्ट खोलेर हेर्नु होला सर, News24 टेलिभिजन हेर्नु होला। तपाईँ एउटा प्राविधिक हुनुहुन्छ, एउटा इन्जिनियर हुनुहुन्छ सर, यो कस्तो किसिमको डिजाइन हो सर? कस्तो यो कस्तो अवस्था हो सर? हेर्नुहोस् त, यस्तो पनि हुन्छ इन्जिनियरज्यू? त्यो त यही क्षणमा चाहिँ एलाइनमेन्ट पहिले नै बिग्रिसकेको थियो, त्यो कुनै चाहिँ एलाइनमेन्टमा त्रुटिने थियो, अब एलाइनमेन्ट चेन्ज गर्ने स्थिति पनि थिएन सर। सर, अलिकति स्पष्ट रूपमा जवाब दिनुहोस् न सर, तपाईँको जवाफै बुझिएन सर। के कारणले, के कस्तो कुराहरूको कमजोरीका कारण सडकको अवस्था यस्तो भयो? खर्च भएको छ, सरकारको लगानी लागेको छ सर, यो हिउँदमा पनि यो किसिमको अवस्था हेर्नु, तत्कालको दृश्य हेर्नुहोस् त, बर्खामा कस्तो होला यो सडकको अवस्था? अलिकति स्पष्ट रूपमा बुझ्ने गरी जवाब दिनुहोस् त, कमजोरी कहाँनिर भएको सर? स्पष्ट रूपमा जवाब दिनुहोस् त, तपाईँ एक इन्जिनियर व्यक्ति, यसरी मौन नबस्नुहोस् न सर। पहिलेदेखि एलाइनमेन्ट पनि, पहिलेदेखि यो एलाइनमेन्ट हल्लाउन पाइएन। हजुर, एलाइनमेन्ट चाहिँ पहिलेदेखि बिग्रेकै अवस्था थियो, र एक दुई ठाउँमा चाहिँ त्यहाँ अलिक एलाइनमेन्ट गाह्रो नै छ, अहिले पनि गाह्रो नै छ। अध्यक्षजी सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। हजुर, अब हामीले तपाईँले भन्नुभयो प्राविधिकज्यू भनेर, प्राविधिकज्यूलाई पनि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। तपाईँहरूले भन्दा भन्दै पनि उहाँहरूले डिजाइन गलत गर्नुभएको हो कि अथवा के हो, आफ्नो जिज्ञासा राख्नुहोस् त, कमजोरी कहाँनिर भयो? तपाईँहरू आफै स्थानीय हुनुहुन्छ, यो सडकको उपभोग गर्ने तपाईँहरू आफैले हो,
अब तपाईहरु सम्बन्धित निकाय जसले बनाउनु भएको छ डिजाइन गर्ने व्यक्तिलाई पनि हामीले जोडेका छौं तपाईहरु बनाउने उपभोक्ता सम्बन्धित तपाईले हाम्रो कुरा सुनिएपछि हुन्छ तपाईले आफै भन्ने हामीले भन्न नपाउने भएपछि नसोधे पनि हुन्छ नि त हजुर बताउनुस् न स्पष्ट रूपमा बताउनुस् हजुर स्पष्ट रूपमा बताउने त्यो हो कि यता सुन्नुस् त्यो जो कि तल खाल्दा खुल्दी छ तलको माथि काटियो भन्ने कुरा छ नि त हजुर तलको जनताले यो पहिलेको डेरेक मात्रै हो हैन हजुर अनि यो 3 र 4 जोडिएको हो तल तलको जनताले यो अहिले डबल कटिङ गर्नुपर्ने तपाईँको हामीले तपाईँको 7 मिटर होइन अनि तलको जनताले तपाईँको न त त्यो ऊ दिए त्यो काट्नको लागि सहमति गरे न त त्यो ठाउँ दिए अनि त्यो समितिका कुराहरू भयो ल समितिमा तपाईँहरू पनि आउनुहोस् तर बाटो बनाऊ भन्ने कुराहरू भएपछि तलको मान्नु तिनका जनताहरू तल बाटो दिएनन् होइन अब हामीले डबल कटिङ गर्नुपर्ने अनि उनीहरूले जग्गा नदिएपछि अहिले तपाईँको लगत नकाटेको रोड यताउति नभएको रोड तपाईँले कताबाट काट्नुहुन्छ त्यो तपाईँको अधिकार छ भनेर भन्दै गर्दा हामीले उनीहरूसँग विवाद गर्नुपर्ने देखिएन अध्यक्षज्यू अब अघि तपाईँ प्राविधिकका हजुर त्यो खाल्टाखुल्टीका कुराहरू तल र माथिका कुराहरू हामी माथि गइसकेपछि सर खाल्टाखुल्टी मात्र होइन सर त्यो सडकको अवस्था हेर्नुहोस् न सर सडकको अवस्था सर तपाईँ टेलिभिजन नजिक हुनुहुन्छ सर टेलिभिजन नजिक हुनुहुन्छ तपाईँ टेलिभिजन नजिक हुनुहुन्छ अध्यक्षज्यू होइन हामी एकदम टेलिभिजन नहुने ठाउँका हौँ बत्ती नभएको ठाउँका हौँ जो कि बत्ती रातको 4 घन्टा आउने ठाउँका हौँ तपाईँ एक उपभोक्ता समितिको अध्यक्ष तपाईँहरूले बनाउनु भएको सडकको हरिविजोग हामीले फोटो दियो नि त्यो मान्छेले यो रोड काट्नु भन्दा हामीले बनाउनु भन्दा पहिलेको फोटो माग्नुहोस् पहिलेको कस्तो थियो र अहिलेको कस्तो छ यो ताजा दृश्य हो सर अवरोध गरे भनेर भन्नुहुन्छ यो किसिमको बाहनाबाजी गरेर तपाईँहरू बाहनाबाजी गरेर पन्चिने कोसिस नगर्नु होला त्यहाँ बजेट विनियोजन भएको छ गत आर्थिक वर्षमा पनि त्यहाँ बजेट विनियोजन भएको छ तर जे जति बजेट त्यहाँ लगाउनु भएको छ सर जे जति सरकारको बजेट त्यहाँ खर्च भएको छ नि अध्यक्षज्यू जे जति सरकारको बजेट त्यहाँ खर्च भएको छ नि यो सडकको स्तरोन्नतिमा यसको सदुपयोग सही ढङ्गले भएको छैन यो तत्काल ताजाको दृश्य हो हामीले नबनाउँदै पहिले कस्तो थियो त्योभन्दा अहिले सुधार भएको छ कि छैन भन्ने कुरा त्यसरी पत्ता हुन्छ त्यो मान्छेलाई भन्नुहोस् कि पहिलेको फोटो चाहिँ भन्नुहोस् के अध्यक्षज्यू तपाईँहरूले बनाउनु भएको यो सडक छ नि हिउँदमा हेर्नुहोस् यो अवस्था छ यो दृश्यले यो तस्बिरले तपाईँहरूले गर्नुभएको काम यो सडकले तपाईँहरूलाई गिज्जाइरहेको छ सर होइन त्यो म त्यसपछि स्वीकारौँला पहिले त्यो मान्छेलाई यो भन्नुहोस् कि पहिलेको हामीले रोड नबनाउँदै पहिलेको रोड त तस्बिर तपाईँ मान्छेसँग सरोकार नराख्नुहोस् सर तपाईँले आफूले गरेको काम तपाईँले चित्त बुझाएको छ सर तपाईँ मनमा हात राखेर भन्नुहोस् न सर तपाईँले जे जति काम गर्नुभएको छ तपाईँको उपभोक्ता समितिले जे जति काम गरेको छ त्यो काम तपाईँलाई चित्त बुझेको छ एकपटक राखेर भन्नुहोस् अध्यक्षज्यू हामीसँग 2800 मिटरको हामीले काम गर्ने हो क्या 2800 मिटर तपाईँले जे जति काम गर्नुभएको छ त्यो काम एकदमै तपाईँलाई चित्त बुझाएको छ मनमा हात राखेर भन्नुहोस् यति बेला त्यो कुरा भन्छु पहिले हामीले यो उपभोक्ता समितिले नगर्दै पहिलेको बाटो र अहिलेको बाटोको दुईटा तस्बिर हेर्नुहोस् हजुर अनि त्यसपछि त्यो रोडको मूल्याङ्कन हुन्छ के कस्तो कुरा गर्नुहुन्छ पहिलाको बाटो तपाईँले सम्याउनुहुन्छ भने गाउँपालिकाको 45 लाख सँगसँगै अन्य प्रदेश सरकारको बजेट पनि त्यहाँ गएको छ गत आर्थिक वर्षमा मात्रै बजेट विनियोजन भएको छ प्रदेश सभाको तल्लो खण्ड हो यता सुन्नुहोस् यो प्रदेश सभाले गरेको पनि 2800-2900 मिटर हो हामी गाउँपालिकाबाट गरेको पनि 2800-2900 मिटर हो अहिले पनि त्यो बाटो तपाईँको 1500-1600 मिटर बाँकी छ तल होइन कहिले बनाउनु भएको तपाईँले पहिले र अहिलेको कुरा गर्दै हुनुहुन्छ यो सडक कहिले बनाउनु भएको सर तपाईँले स्तरोन्नति कहिले गर्नुभएको कति समय हामीले यता सुन्नुहोस् हामीले त्यसको स्तरोन्नति अहिले गऱ्यौँ त्योभन्दा पहिले त्यो बाटो कस्तो थियो भन्ने कुराहरू त्यो बाटो कहिले गर्नुभयो सर कति दिन भयो यसको यो सडक तपाईँले स्तरोन्नति गर्नुभएको यसको बजेट लिनुभएको कति भयो कागजात मिलाउनु भयो कति भयो हामीले त्यो बाटो काम गर्ने कुराहरू हामीले तपाईँको त्यो असार के अरे जेठको 26-27 गतेबाट काम गरियो जो कि तपाईँको 3 मेसिन तपाईँहरूले 6 महिना ट्र्याक्टर 6 महिना नटिक्ने बाटो बनाउनु भएछ त सर कस्तो बाटो बनाउनु त सर 6 महिना पनि नटिक्ने बाटो बनाउनु भएको सर त्यो कालो पत्तरी होइन नि त सर 6 महिना टिकाउ
टिक्न सकेन यो तपाईहरुले बनाएको बाटो राज्यको लगानी झम पार्नु भएछ। कालो पत्रे होइन ग्राभेल सडक हो, हामीलाई पनि थाहा छ सर। रोलर लाउने छैन के सर? त्यो रोलर लाउने स्टेमेट होइन के? अब तपाईहरुले बजेट त सकाउनु भयो, अब यो सडक बन्छ कि बन्दैन सर? यसको स्तरोन्नति जुन हिसाबले वास्तविक रूपमा बन्नुपर्ने हो, तपाईहरुले कागजमा पनि सडक गजब बनाउनु भएको छ, गजब रूपमा तपाईँले कागजमा यो सडक बनाइसक्नु भएको छ, अब वास्तविक रूपमा यो सडक बन्छ कि बन्दैन सर? यति भनिदिनुहोस् त। हाम्रो कुरालाई सुन्ने कि हजुरले मात्र भुन्ने? तपाईँलाई यति धेरै बोल्न दिइरहेका छु सर, तपाईँलाई यति धेरै बोल्न पुगिरहेको छैन तपाईँलाई। सुन्नुहोस् न, हामीले त्यो रोडको स्तर उन्नति गर्नुभन्दा त्यो रोडको पहिलेको दशा कति थियो, पहिलेको त्यसको चौडाइ कति थियो, पहिले त्यो रोडको अवस्था कस्तो थियो, एकछिन त्यो सर पहिले गजब थियो सर, पहिले गाडी गुडेकै थियो यो सडकमा सर। स्थानीयले बताए अनुसार यो भन्दा पहिले नै ठिक थियो यो सडक। यो त पहिले फोटो हेरेर गर्नुहोस्, पहिले त्यस्तो तस्विर हेर्नुहोस्, गाडी त सुर्खेत जुम्ला पहिले पनि सर। तपाईँ फोटो कागजमा तपाईँ एकदम पर्फेक्ट हुनुहुँदो रहेछ सर, तपाईँले कागजमा सडक बनाइदिनु भयो र वास्तवमा जुन दृश्य यहाँ देखाइरहेका छौँ टेलिभिजनमा दर्शकहरूलाई, यो बिल्कुल ताजा दृश्य हामीले देखाइरहेका छौँ। कसैले गलत कुराहरू गरिन्, कसैले झुटो आरोप लगाएकन्, त्यस्तो होइन, त्यस्तो सङ्क्रान्त त्यो केही पनि त्यस्तो भएको छैन होइन भन्ने मान्छेले भनेका कुराहरू। पहिले तपाईँको त्यो 4 मिटरको बाटो थियो, अहिले हामीले तपाईँको डबल कटिङ गरिरहेको छ, त्यो बाटो तपाईँको 7 मिटरको छ, 7 मिटर। तपाईँले गर्नुभएको काम कतिको सही छ, को गलत को सही भन्ने कुरा यो दृश्यले बोलिरहेको छ। हामीले टेलिभिजनमा दर्शकहरूलाई दृश्य देखाइरहेका छौँ नि, यो पुरानो दृश्य होइन, यो बिल्कुल ताजा दृश्य हो। हाम्रो टिभी जर्नलिस्ट त्यहाँ गएर स्थलगत रूपमा रिपोर्टिङ गर्नुभएको छ र यो दृश्यले बताइरहेको छ तपाईँहरूले जुन स्तरोन्नति गर्नुभएको छ यो सडक, यो सडकको अवस्थाले बताइरहेको छ त्यहाँ राज्यको पैसा रकम कतिको सदुपयोग भएको छ, तपाईँहरूले कस्तो काम गर्नुभएको छ भन्ने। पहिले त्यो बाटो 4 मिटर थियो, 4 मिटरको थियो, अहिले हामीले त्यो बाटो 7 मिटरको बनाइरहेको छौँ। तपाईँ एकदमै बिल्कुलै अटेरी अध्यक्षजी हुनुहुँदो रहेछ, तपाईँ भन्दै हुनुहुन्छ त्यो भन्ने मान्छेले कसले भन्यो? 5 किलोमिटर हाम्रो स्टेमेन्टमा काम गर्नुपर्ने 2800 मिटर, हामीले 2800 मिटर गरेका छौँ। अब यो सडक बन्छ कि बन्दैन सर, यति बताउनुहोस् त। तपाईँले धेरै कुराहरू बोलेरै जित्न खोज्नुहुन्छ। हामीले 5 मिटर गर्ने कसरी गर्ने भन्नुहोस् न? हामीसँग तपाईँको स्टेमेट 2800 मिटरको छ, अनि हामीले 5 मिटरको के अरे 5 किलोमिटरको गर्ने? प्राविधिकज्यूलाई जवाब प्रश्न सोध्यो, उहाँ स्पष्ट रूपमा जवाफै नदिने, उहाँ बोल्नै नमान्ने, तपाईँ बोली नै रहने, तपाईँसँग रेडिमेड जवाफ रेडिमेड बहाना तपाईँसँग के भन्न खोज्नु भइरहेछ? यता सुन्नुहोस्, हामीले पहिले त्यो ग्रेड 4 मिटरको थियो, जो कि अहिले हामीसँग त्यो बाटो 7 मिटरको छ। अनि यो सडक बन्छ कि बन्दैन सर? यो सडक बन्छ कि बन्दैन? हामीलाई अरू धेरै कुराहरू केही चाहिएन, यो सडक बन्छ कि बन्दैन सर? होइन, हजुरले हजुरको मान्छेले के खबर गरे भनेदेखि तपाईँको यो 5 किलोमिटर काम गर्नुपर्ने भन्ने छ, जो कि हामीले गर्नुपर्ने 2800 मिटर हो। यो 5 किलोमिटर कसले गर्छ त सर? 5 किलोमिटर हाम्रो इस्टिमेटै छैन त, अनि हामीले कसरी गर्ने भने हामीसँग 2800 मिटरको ऊ छ। तपाईँहरूले 2800 किलोमिटर जुन बनाउनु भएको छ यो सही बनाउनु भएको छ त? 2800 मिटर यो राम्रो बनाउनु भएको छ, गुणस्तरीय बनाउनु भएको छ, तपाईँहरूले बनाएको सडकको दृश्य देखाइरहेको छ। 5 किलोमिटर भन्नुभएको छ, त्यो 5 किलोमिटर होइन, पहिले तपाईँको 4 मिटरको थियो, अहिले हामीले 7 मिटरको बनाएको छौँ, अहिले डबल कटिङ हो सर। अहिले तपाईँहरूले बनाउनु भएको सडकमा गाडी गुडिरहेछ, गाडी गुड्छ नि त, मेरै क्याप्चर सट भइरहन्छ, म भोलि गएर त्यहाँ फोटो देखाइदिउँ तपाईँलाई। गाडी गुडिरहेछ, मजाले गुडिरहेछ, मजाले गुडिरहेछ। तपाईँ आउनुहोस् त्यो रोडमा गाडी ल्याएर। तर स्थानीयले अझै पनि खाद्यान्न बोकेरै हिँड्नुपर्ने, ढुवानी गर्नुपर्ने बाध्यता छ भनेर गुनासो गरिरहेका छन्, यो के हो? यो झुटो हो कुरामा नलाग्नुहोस्, प्रत्यक्ष के हो भन्ने कुरा पनि सुन्नुपर्छ, भन्ने कुराहरूमा यथार्थ भएन नि त। तपाईँको गाडी ल्याएर आउनुहोस्, त्यहाँ गाडी जान्छ कि जाँदैन? दृश्यमा हामीले देखाइरहेका छौँ गाडी कसरी चलिरहेको छ। तपाईँ त्यो गाडी हजुरको गाडी ल्याएर आउनुहोस् र जानुहोस्, भोलि बिहान म मेरो एउटा ट्र्याक्टर पठाएर हजुरलाई देखाइदिउँला। अध्यक्षज्यू, तपाईँ र मेरो यसरी प्रत्यक्ष संवाद भइरहँदा र तपाईँले आफूले गरेको गल्ती स्वीकार नगरिरहँदा एकजना स्थानीयले हामीलाई, अध्यक्षज्यू एकपटक सुन्नु होला, तपाईँ मेरो प्रश्न पनि सुन्नु सर, तपाईँ आफै मात्र बोल्ने होइन, तपाईँले एकपटक मेरो प्रश्न पनि सुन्नुहोस्। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ, तपाईँ र मेरो कुराकानी सुनिरहँदा उहाँले हामीलाई फोन गर्नुभएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ सर? नमस्कार हजुर, म हरिहर चौलागाई, मेरो घर जुम्ला हो। हरिहर चौलागाईजी, मेरो घर जुम्ला तातो पनि गाउँपालिका वडा नम्बर 5 लाम्रा हो। त्यहाँ अध्यक्षज्यू, मैले टेलिभिजन हेरिराखेको छु, त्यहाँ अध्यक्षज्यूलाई मैले के प्रश्न गर्न चाहन्छु भने, हजुर तपाईँले त्यहाँ टेलिभिजनसँग चाहिँ डिस्कस बार्गेनिङ गर्ने होइन कि, तपाईँको प्राविधिक छ, तपाईँको क्वान्टिटी छ, तपाईँ उपभोक्ता समितिको अध्यक्ष हो,
तपाईँले चाहिँ त्यहाँ प्राविधिक अनुसार कति मिटर कति अब त्यहाँ कुरो उठिरहेछ 2400-2800 मिटर भन्ने कुरो उठिरहेछ, 5 किलोमिटर भन्ने कुरो उठिरहेछ, त्यहाँ इन्जिनियरहरू होला, गाउँपालिकामा मार्फत भएको पैसा हो, गाउँपालिकामा इन्जिनियरहरू छ, इन्जिनियरहरू त्यो सर्वे गरे होला, अनि त्यसपछि जुन हजुरले 4 मिटर भन्नुभएको छ, 4 मिटरमा लिनुभएको छ, त्यो 4 मिटरको भित्रको बाटोबाट त्यो अहिले बाटो चाहिँ तपाईँले भित्रबाट चाहिँ सानो खालको एउटा न दर्शकहरू उहाँसँग टेलिफोन सम्पर्क काटिएको छ। अध्यक्षजी सुन्दै हुनुहुन्छ? अध्यक्षजी सुन्दै हुनुहुन्छ? मैले सुने, अब मैले लाग्छ त्यही भने तपाईँको तल खाल्टाकुल्टी तल काम गर्न नदिएपछि माथि भयो। यो हाम्रो 5 किलोमिटर होइन 2800 मिटर हो, 4 मिटर चौडा थियो, हामीले 7 मिटर गरेका छौँ। अब त्यही हो, अब हामी त्यसमा त्यो कोही दुई चारजना त्यस्तो कोही मान्छेले त्यस्तो भन्यो होला नि त, त्यस्तो भएपछि तपाईँको यसलाई हेर्दा गर्दा हुन्छ। अब तपाईँ र मेरो कुराकानी हुँदा हुँदै स्थानीयले फोन गर्नुभयो, तपाईँलाई प्रश्न गर्नुभयो, उहाँको यति बेला टेलिफोन स्थानीय फोन गर्ने फोनका कुराहरू गर्ने उनी तपाईँको बोल्नु यहाँभन्दा तपाईँको दुई गाउँपालिका उताका मान्छे हौ, हामी दुई गाउँपालिका यताका मान्छे हौ, होइन उहाँले पनि त्यो प्रत्यक्ष हेर्दा देख्दा हुन्छ, होइन त्यो उहाँले स्वाभाविकै भन्नुभयो, त्यो राम्रो कुरा हो, त्यो गाउँपालिकाले गर्ने निर्णय हो, 5 किलोमिटर र 8 किलोमिटर गुनासो गरिरहेका छन् नि स्थानीयले, जुन गुनासो गरिरहेका छन् बाटो राम्रो बनेन। अब अध्यक्षजी सुन्दै हुनुहुन्छ? अध्यक्षज्यू पनि यति बेला टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। दर्शकहरू उहाँसँगको टेलिफोन सम्पर्क पनि यति बेला विच्छेद भएको छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ यो विषयलाई लिएर, उहाँले मान्न तयार भइरहनु भएको छैन। थुप्रै स्थानीयहरूले यति बेला गुनासो गरिरहेका छन् यो सडकको स्तरोन्नतिका लागि हरेक वर्ष बजेट विनियोजन हुन्छ, तर यो बजेट गोप्य रूपमा बनाइएको उपभोक्ता समितिले कामै नगरी झाम पारिरहेको छ भन्ने स्थानीयको गुनासो छ। सडकलाई लिएर जुन दृश्य हामीले दर्शकहरूलाई देखाइरहेका छौँ, यो दृश्यले पनि बोलिरहेको छ, सडक कुन अवस्थामा छ, सवारी साधनहरू कसरी चलिरहेका छन्, यो किसिमको गुनासो यति बेला स्थानीयले गरिरहेका छन्। र यो विषयलाई लिएर हामीले उपभोक्ता समितिका अध्यक्षसँग कुराकानी गरिरहँदा उल्टै उहाँले आफ्नो ठुलो स्वर बनाइरहनु भएको छ, मान्न तयार हुनुहुन्न, तर स्थानीयले बताइरहेका छन् यो सडकका कारण हालसम्म पनि आफ्नो जीवनशैलीमा कुनै किसिमको परिवर्तन भएको छैन। विशेष गरी वडा नम्बर 3 र 4 का बासिन्दाले उत्पादन गरेको स्याउ सिमी र खाद्यान्न अझै पनि बोकेरै हिँड्नुपर्ने, बोकेरै ढुवानी गर्नुपर्ने बाध्यता रहिआएको छ, र सँगसँगै बाटोमा नै अप्ठ्यारो भएकाले ट्र्याक्टरले चर्को शुल्क लिनुपर्ने बाध्यता रहेको समेत उनीहरूले बताइरहेका छन्। सवारी साधनहरू सहज रूपमा चलिरहेका छैनन्, यो ग्राभल हुनुभन्दा अगाडि, यसको स्तरोन्नति गरिनुभन्दा अगाडि बरु गाडीहरू मजाले चलेका थिए भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ। यही गुनासोका आधारमा हामीले सम्बन्धित व्यक्तिलाई, उपभोक्ता समितिका अध्यक्षलाई प्रश्न गर्न खोज्दा उहाँ मान्न तयार हुनुहुन्न र अहिले हाम्रो टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। यो दृश्य जुन टेलिभिजनमा हामी दर्शकहरूलाई देखाइरहेका छौँ यसले बताइरहेको छ कि बाटोको अवस्था कस्तो छ, सरकारको बजेटको सदुपयोग यो बाटोमा, यो सडकमा कसरी भएको छ, यो सहजै आम दर्शक महानुभावहरूले अनुमान लगाउन सक्नुहुन्छ। यो विषयलाई हामी पक्कै पनि अन्य सम्बन्धित निकायको ध्यान आकर्षण यहीँबाट गराउन चाहन्छौँ र आवश्यक परे यसको थप फलोअप आगामी कार्यक्रममा फेरि पनि गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हरियो वन नेपालको धन, तर पछिल्लो समय यही धनमाथिको आक्रमण बढ्दो छ। दाङमा वन कर्मचारीकै मिलमतोमा खुलेआम काठ तस्करी भइरहेको जानकारी Call24 प्राप्त भएको छ। जिल्लाको दंशीशरण गाउँपालिकामा रहेको वनबाट काठ तस्कर भइरहेको सरकारी निकाय र सुरक्षाकर्मीकै मिलमतोमा तस्करी भइरहेको भन्दै स्थानीयले दोषीलाई कारवाहीको माग गरेका छन्। विभिन्न 23 प्रजातिका बाहेक रुख काट्न वन कार्यालयले टाचा लगाउनु पर्ने र छपान गर्नुपर्ने प्रावधान अर्थात् नियम छ, तर अधेरोको जङ्गलमा त्यसको समेत पालना भएको छैन। स्थानीयवासीको गुनासोका आधारमा टिभी जर्नलिस्ट सुरेश श्रेष्ठले तयार पारेको रिपोर्ट हेर्नुहोस्। दाङमा वन अधिकृतकै मिलेमतोमा खुलेआम काठ तस्करी भइरहेको छ। दाङको पश्चिमी क्षेत्रमा काठ तस्करीका घटना हुनु सामान्य जस्तै मानिन्छ, तर संरक्षकको जिम्मा बोकेका राज्यका निकायहरूकै मिलेमतोमा खुलेआम रुखहरू काटिएका घटना दिनहुँ बढ्दै जानुमा सर्वसाधारण भने चिन्तित मन्दै गएका छन्।
उनीहरूले फिल्डमा पुगेका सञ्चारकर्मीसँग राज्यको उपस्थिति हुँदाहुँदै तस्करसँग मिलेर वन विनाश गर्ने अधिकारीहरूमाथि कडा कारवाहीको माग समेत गरेका छन्। मंगलबार शान्तिनगर गाउँपालिका स्थित अधेरेको जंगलमा पत्रकारको टोली पुग्दा तीनवटा सिमलका रुखहरू काटिएको अवस्थामा फेला परे भने अन्य दुईवटा रुखहरू समेत खुलेआम कामदारहरूले आरा लगाइरहेका थिए। स्थानीय वासीका अनुसार डंगी सरङ सब डिभिजन वन कार्यालय श्री गाउँका कार्यालय प्रमुख वन अधिकृत दयाराम पौडेलको आदेशमा रुखहरू काट्न सुरु गरिएको थियो। स्थानीय डिलीराज काफलेका अनुसार कार्यालय प्रमुख आफै फिल्डमा आएर सोधपुछ गरेका थिए। यो काट भन्ने न चाहिँ हाकिम साहब आफै आउनु भएको थियो श्री गाउँको काटो हाकिम साहब आउनु भएको थियो। अब के भन्नुभयो मैले थाहा पाइनँ। काटो भन्नु भन्नुभएन मलाई आफ्नो मेरो फोटो हेर्नुभयो त्यहाँबाट लालपुर्जा हेर्नुभयो तपाईँले बेच्नुभएको नबेचेको भने अरू काटो बिना काटो मैले थाहा पाइनँ। सामान्यतया 23 प्रजाति भन्दा बाहिरका रुखहरू कटान गर्न कटान आदेश टाचा र छपान गर्नुपर्ने सामान्य नियमको पालना गर्नुपर्ने हुन्छ। तर कार्यालय प्रमुखले नै आर्थिक प्रलोभनमा पारी ठाडो आदेशमा जथाभावी रुखहरू कटान गर्न आदेश दिएको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। घटना बाहिरसँगै 25,000 तीनवटा मात्र रुखहरू बिक्री गरेको भन्दै रेडिमेड जवाफ फर्काउँदै कार्यालय प्रमुख फिल्डमै गएर स्थानीयलाई फकाउने प्रयास गरिरहेका थिए। यसबारे वन अधिकृत दयाराम पौडेलसँग प्रतिक्रिया लिन खोज्दा अधेरेको रुख कटानका बारेमा आफूहरू अनभिज्ञ रहेको प्रतिक्रिया दिँदै पन्छिने प्रयास गरेका छन्। तर बुधबार पुनः घटनाको बारेमा प्रतिक्रिया लिन खोज्दा अधेरे घटनाको फाइल पहिले नै उठिसकेको झुटो दावी गरेका थिए। अब निजी वनको हकमा चाहिँ अब 23 प्रजाति कुखुरा चाहिँ उनीहरूले आफै काट्ने हो 23 प्रजाति। त्यसपछि हामीले चाहिँ त्यो निजीमा हो निजीमा हुँदाको हकमा यदि चाहिँ स्थानीय निकाय एउटा स्थानीय निकायबाट अर्कोमा जाने हकमा चाहिँ उनीहरू यहाँ आउँछन्। त्यसपछि हामीले त्यसलाई छानबिन गर्छौँ अनि त्यो अनुसार चाहिँ निकासी हुन्छ। त्यसको लागि चाहिँ हामीले सामान्य छानबिन गरेर डिभिजनमा पठाउँछौँ है। अब डिभिजनमा पठाइसकेपछि डिभिजन निकासी गर्छ त्योभन्दा पहिला उनीहरूले भ्याट फेर्नुहुन्छ हो। र हामी अब कुनै पनि यदि शङ्का लागेको ठाउँमा चाहिँ तपाईँको हामीले चाहिँ अब अमिललाई लैजाने होइन त्यस्तो कुरा चाहिँ हुन्छ। र हामीले चाहिँ अब मौखिक हिसाबले कहीँ कटान गर्ने भन्ने चाहिँ भन्दैनौँ। वन अधिकृत पौडेलले कार्यालयबाट घटनास्थल करिब 3 किलोमिटर मात्रै टाढाको दूरीमा रहेको छ। दर्शकहरू, यस विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। सम्बन्धित निकायसँग हामी यसबारे प्रश्न गर्नेछौँ, विशेष गरी वन अधिकृत जो हुनुहुन्छ दयाराम पौडेल, वन कार्यालयका प्रमुखकै मिलोमतमा कर्मचारीहरूको मिलोमतमा यति बेला तस्करी भइरहेको भन्ने किसिमको जानकारी प्राप्त भइरहेको छ। यो विषयलाई लिएर हामीले रिपोर्ट प्रसारण गरेका छौँ र सँगसँगै यस अघि पनि हामीले रामेसाबको दोरम्बा को विषयलाई लिएर तस्करी भइरहेको विषयलाई लिएर आम दर्शक महानुभावलाई कार्यक्रम मार्फत जानकारी गराएका थियौँ भने यसरी देशका विभिन्न क्षेत्रमा वनहरूमाथि अतिक्रमण भइरहेको छ। वन तस्करहरू यति बेला मौलाएका छन्, काठ तस्कर भइरहेको छ। यति बेला हामीसँग जोडिनु भएको छ डिभिजन वन कार्यालय का अधिकृत दयाराम पौडेल, प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पौडेल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब विशेष गरी जिल्लामा भनौँ वन कार्यालयको 3 किलोमिटर नै पर रहेको अधेरो जङ्गलमा यति बेला काठ तस्कर भइरहेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ सर, के हो सर यसबारे विस्तृतमा बताउनुहोस् त। हजुर, अहिले चाहिँ यो निजी आबादीको जसको नम्बरीको तत्त्व चाहिँ हजुर निजी आबादीमा भएको चाहिँ रुखहरू कटान चाहिँ हुने क्रममा छ। यो चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर मात्रै उनीहरूले ओसार पोसार गर्छन्। मिडियामा आएको चाहिँ एकदम फरक चिज आएको छ कि जङ्गलमा कटान भएको होइन, त्यो निजी आबादीमा प्रक्रिया पुरा गरेर कटान गरेको हो। पौडेल सर, स्थानीयवासीका अनुसार तपाईँ मिडियालाई दोष नदिनुहोस्, सबैभन्दा मैले प्रश्न गरे अनुसार त्यसको जवाब दिनुहोला। तपाईँले विशेष गरी यो आदेश चाहिँ किन दिनुभयो, रुख कटान गर्ने आदेश तपाईँले किन दिनुभयो सर? यसरी 23 प्रजातिभन्दा बाहिर रुखहरू कटान गर्दा कटान आदेश टाचा र छपान गर्नुपर्ने सामान्य नियमको समेत पालना भएको छैन, यो नियम छ, यो नियमको समेत यति बेला खिल्ली उडाइदिएको स्थिति छ, स्थानीयवासीले आरोप लगाएका छन्, यो आदेश चाहिँ किन दिनुभयो सर? होइन, तपाईँले आदेश दिनुभएको होइन, तपाईँले आदेश दिनुभएको होइन, पटक्कै आदेश डिभिजन वन कार्यालयले आदेश दिन्छ र त्यसपछि हामीले त्यसलाई छानबिन गरिसकेर त्यो निजी आबादीमा हो भन्ने हामीले छानबिनबाट हाम्रो उबाट चाहिँ भएपछि
अनि हामीले चाहिँ डिभिजन वन कार्यालय पिक गर्छौँ, त्यो डिभिजन वन कार्यालयले चाहिँ अनि कटान हालेको छ। सर, स्थानीय वासीले तपाईँहरूको मिलोमतमा त्यहाँ तस्करी भएको भन्ने किसिमको आरोप लगाएका छन् सर, यो गलत हो त, यो झुटो हो? कसरी गलत झुटो हुन्छ सर? तपाईँहरूले बिल्कुल आदेश दिनुभएको छ रुख काट्नका लागि, आदेश दिनुहुन्छ सर, त्यस पछाडि गलत भयो भनेर भन्नुहुन्छ सर? कानुन सम्मत, कानुन भन्दा बाहिर यदि गयो भने सर म पनि कारवाहीको दायरामा हुन्छु, कानुन भन्दा बाहिर म बोल्न नि मिल्दैन र गर्न नि मिल्दैन, त्यस्तो भयो भने समिति निकालेर छानबिन गरेर मलाई कारवाही गर्दा। सर, मङ्गलबारको दिन त्यहाँ जङ्गलमा पत्रकारको टोली पुग्दा 3 सिमलको रुखहरू काटिएको अवस्थामा फेला परेका थिए भने अन्य 2 रुखहरू समेत यति बेला खुलियाम कामदारहरूले आरा लगाइरहेको स्थितिमा भेटिएको थियो, जुन तपाईँहरूको कार्यालयको 3 मात्रै पर रहेको भन्ने किसिमको जानकारी प्राप्त भएको थियो, जो तपाईँ स्वयं त्यहाँ उपस्थित हुनुहुन्छ र सँगसँगै तपाईँले त्यहाँ स्थानीयलाई सम्झाउनु पनि भएको रहेछ, सँगसँगै 25,000 बेचिएको भन्ने किसिमको जानकारी पनि प्राप्त भएको छ, के हो सर यो तपाईँहरूको सेटिङबारे अलिकति बताउनुहोस् त, यो यसरी किन तपाईँहरू तस्करीमा सामेल भइरहनु भएको छ सर? तपाईँहरू जस्तो एउटा कर्मचारी जिम्मेवार व्यक्ति यस किसिमको आरोपमा किन मुछिरहनु भएको छ सर तपाईँहरू? होइन, यस्तो के हो भने यस्तो हामीलाई जानकारी भएपछि हामी चाहिँ सम्बन्धित ठाउँमा चाहिँ सर्जिबिन गर्नलाई अथवा छानबिन गर्नलाई हामी त्यहाँ जान्छौँ। हजुर, छानबिन गर्न जान पूर्व नै हामीले चाहिँ जस्तो उसको त्यो निजी आवाजी अथवा उसले आफ्नो जग्गा जमिनको कुरा के प्रमाणपत्र अनि त्यसपछि तिरो तिरेको रसिद लगायत अब नक्सा त्यो उनीहरूले हामीलाई पेस गरिसकेपछि अनि हामी चाहिँ छानबिन गर्न जान्छौँ र अनि त्यहाँ सर्जिबिन पनि गर्छौँ र सर्जिबिन गरिसकेपछि त्यो यदि निजी आवाजीकै हो भने चाहिँ हामी कटान आदेशको लागि चाहिँ डिभिजन वन कार्यालयमै पेस गर्छौँ। सर, तपाईँ अब स्थानीयले बोलेको कुरा पनि झुटो हो भन्नुहुन्छ र सँगसँगै तपाईँले फिल्डमै पुगेका बेला त्यहाँ स्थानीयलाई फकाउने समेत प्रयास गर्नुभएछ, घटना बाहिरीसँगै 25,000 3 मात्रै रुख बिक्री गरेको भन्ने किसिमको रेडिमेड जवाफ पनि तपाईँले दिनुभएको छ, तर बुधबार पुनः घटनाको बारेमा तपाईँलाई प्रतिक्रिया लिन खोज्दा यो घटनाको फाइल पहिले नै उठिसकेको भनेर तपाईँले झुटो दावी पनि गर्नुभएछ सर। सर, यो फाइल कसको पालामा उठेको थियो, यो प्रश्नको जवाफ दिनुहोस् त। फाइल कसको पालामा उठेको थियो? पाला भन्ने हुन्न कि, निजी आवाजीको त अब अहिले उनीहरूले आफ्नो कटान गर्ने ठाउँमा सम्बन्धित जग्गा धनीसँग कुरा भइसकेपछि सर तपाईँ वनको प्रमुख हुँदाखेरि नै यो फाइल त उठिसकेको स्थिति थियो अथवा कसले उठाएको यो फाइल? निजी आवाजीको त रेगुलर यो काम भइराखेको हुन्छ, म त यहाँ सब डिभिजनको प्रमुख हो होइन, अनि यहाँ चाहिँ उनीहरूले कागजपत्र पेस गरिसकेपछि हामी चाहिँ छानबिन गर्न जान्छौँ र त्यसपछि छानबिन गर्दाखेरि हामी वरिपरि अब त्यस्तो कागजपत्र पनि हेर्छौँ, नक्सा हेर्छौँ, त्यसपछि सर यो रुख कसरी काटिरहेको छ, तपाईँ एक अधिकृत जस्तो व्यक्ति रुख कसरी कटान भइरहेको छ, ठिकै छ, आदेश दिएको भने पनि किन काटियो, कसरी काटिएको छ, कसरी फाइल उठ्यो भन्ने विषयमा, प्रक्रिया के हो भन्ने विषयमा यो सम्पूर्ण जिम्मेवारी तपाईँको होइन सर? होइन, जस्तो के हो भने छानबिन गर्न हामी जान्छौँ र पटान आदेशको लागि चाहिँ डिभिजनमा पठाउँछौँ कि हामी, मैले सब डिभिजनको प्रमुख हो होइन, हामीले चाहिँ यदि निजी आवाजीमा हो भन्ने भएपछि अब कागजपत्रहरू र त्यसपछि स्थलगत निरीक्षण गरिसकेपछि अनि स्थानीयले त बिल्कुल तपाईँहरूको मिलोमतो छ भन्ने किसिमको आरोप लगाइरहेका छन् सर यति बेला। त्यो राष्ट्रिय वन सामुदायिक वन होइन, त्यो चाहिँ तपाईँको कसैको आफ्नो निजी जग्गामा भएको रुखको कटानको सन्दर्भको कुरा हो यो, बुझ्नुभयो नि, निजी कसैको निजी आफ्नो नम्बरी जग्गामा भएको रुखको कटानको सन्दर्भमा पनि हामी चाहिँ सर निजी भनेर नभन्नुहोस् न सर, तपाईँ आफै बिल्कुल त्यहाँ पत्रकारको टोलीसँग पुग्नु भएको हो कि होइन? पत्रकारको टोलीसँग म पुगेको छैन सर, झुटो नबोल्नुहोस् न, तपाईँ बोल्नु भएको छ कि छैन सर? तपाईँ न्युज 24 टेलिभिजन पत्रकारको टोलीसँग म त्यहाँ पुगेको होइन, उहाँहरू अभिष्ट आइसकेको कुरा भयो सर, तपाईँले दिनुभएको प्रतिक्रिया हामीले टेलिभिजनमा दर्शकहरूलाई देखाएका छौँ यति बेला, तपाईँ बकैदा बोल्नु भएको छ सर, एकदम एकदम सही गर्नुभएको छ, सही छ, ठिक छ, जस्तो अब कसैको निजी रूप पटान गर्दाखेरि हामीले छानबिन गर्छौँ र पटान गर्नु पूर्व त्यस प्रजाति बाहेक चाहिँ डिभिजन वन कार्यालयमा हामीले पेस गर्छौँ र डिभिजन वन कार्यालयले कटान आदेश दिन्छ र अनि कटान। सर, यस किसिमको दोधारे रेडिमेड जवाफ नदिनुहोस् न सर, के भएको वास्तविक रूपमा भन्नुहोस् न सर, तपाईँ अघि भन्नुहुन्छ फाइल उठिसक्यो भनेर भन्नुहुन्छ, तपाईँले त्यो पनि दावी गर्नुभएको छ र सँगसँगै स्थानीयलाई तपाईँ फकाउने प्रयास पनि गर्नुहुन्छ,
25,000 तीनवटा मात्र रुख बिक्री भन्ने किसिमको रेडिमेड जवाफ पनि दिनुहुन्छ सर के हो स्पष्ट रूपमा बताउनुस् न सर अहिले भन्नुहुन्छ तपाई छानबिन गर्छु भनेर भन्नुहुन्छ सर यो त नियम विपरीत छ नि सर तपाईले नियम विपरीत छ यो 23 प्रजाति भन्दा बाहिरका रुखहरू कटान गर्दा कटान आदेश टाँचा र छपान गर्नुपर्ने सामान्य नियमको समेत पालना गर्नुपर्ने हुन्छ तर यो तपाईहरुको प्रलोभनमा विशेष गरी ठाडो आदेशमा जथाभावी रुख काट्ने काम त्यहाँ भइरहेको छ भन्ने किसिमको जानकारी आएको छ सर हामी जानुपूर्वक कटान भएको छैन त्यो निजीको सिमल हो भनेर हामीले कटान आदेशको लागि रुखहरु ढलेका छन् सर यति बेला दृश्यमा दर्शकहरुलाई देखाइरहेका छौ यति बेला रुखहरु ढलेका छन् सर निजीको छानबिनको लागि हामी त्यहाँ गएको हौ त्यो निजीमा पर्ने भएपछि हामीले डिभिजन वन कार्यालयमा सर स्थानीयले आरोप मात्र होइन तपाईँहरूको मिलोमतोमा तपाईँहरूको ठाडो आदेशमा तपाईँहरू प्रलोभनमा परेर यसरी ठाडो आदेश दिएर त्यहाँ रुख कटान गरेको छ भनेर बगैँचा स्थानीयले आरोप मात्र होइन सर दाबी नै गरेका छन् सर दाबी गरेर हुन्न त्यो हामी नियमसँग गर्ने हो कानुनभन्दा बाहिर म जानु नि मिल्दैन त्यो भयो भने छानबिन गरेर मलाई कारवाही गर्नु पर्यो त्यो निजी आवादीको हो त्यो निजी आवादीको हामीले छानबिन गरेर कटान आदेशको लागि पठाएको हो कटान आदेश कटान आदेश प्राप्त गरेर काट्नुपर्नेमा उसले हामीले पठाइसकेपछि काटेको दृष्टि हो सर तपाईँ जुन क्षेत्रको संरक्षणका लागि भनेर तपाईँ जिम्मेवार एउटा पदमा हुनुहुन्छ अधिकृत जस्तो व्यक्ति हुनुहुन्छ कार्यालयको 3 किलोमिटर पर नै यस किसिमको तस्कर भइरहेको छ वन तस्कर भइरहेको छ भने तपाईँ के हेरेर बसिरहनु भएको छ त सर तपाईँ के संरक्षण गरेर बसिरहनु भएको छ यो पद किन ओगटेर बसिरहनु भएको छ के हो सर तपाईँ राष्ट्रिय जङ्गल सामुदायिक वन होइन निजीको हो भन्नु भने निजीमा कोही व्यक्तिले आफूले बेचेर कटान गर्न खोजेको हो सर निजी भनेर दाबी नगर्नुहोस् न सर अहिले निजी भनेर दाबी नगर्नुहोस् निजी भनेर पठाएको अवस्था हो तपाईँसँग के आधार छ तपाईँ छानबिन गर्नु गर्छु भनेर भनिरहनु भएको छ अहिले भन्नुहुन्छ निजी भनेर तपाईँ बकैदा दाबी गरिरहनु भएको छ के हो सर यो निजीको भनेर पठाएको हामीले निजी हो भन्ने किसिमको तपाईँहरूले छानबिन मार्फत पत्ता लगाइसक्नु भयो बाहिर कसैले कटान गर्यो भने कारवाही गर्छ हामीले त्यो निजी नै हो भन्ने किसिमको तपाईँहरूको यो ठम्याइ नै हो तपाईँहरूले दाबी गरिसक्नु भएको तपाईँहरूको यो छानबिनले हामीले घटना जस्तो लागि साइन सिफारिस गर्दैनौँ निजीको मात्रै सिफारिस गर्छौँ निजी बाहेक चाहिँ हामीले सिफारिस गर्दैनौँ निजी भन्दा अथवा कसैले राष्ट्रिय जङ्गलमा होइन अथवा अहिले नि प्रसिद्ध जग्गामा काट्यो भने चाहिँ त्यो चाहिँ कारवाहीको दायरामा आउँछ कारवाही गर्नुपर्छ त्यो अब कसरी कारवाही हुन्छ सर तपाईँहरूले ठाडो आदेश दिनुभएको छ तपाईँहरूले बकैदा प्रलोभनमा परेर यसरी तस्करहरूलाई साथ दिनुभएको छ रुख कटान गर्ने जिम्मेवारी दिनुभएको छ भनेर स्थानीय बताएका छन् अब तपाईँहरूले चाहिँ कसले कारवाही गर्छ त निकाले कारवाही गर्छ गलत गर्यो भने गर्नुपर्छ निजीको कटानको लागि चाहिँ हाम्रो प्रक्रिया त्यही हो हामीले चाहिँ तपाईँहरूले के आधारमा आदेश दिनुभएको हो यसरी तपाईँ स्वयंले बताउनु भएको छ यो घटना बाहिरिएसँगै 25,000 तीनवटा मात्रै रुखहरू बिक्री गरेको भन्ने किसिमको तपाईँले जवाब दिनुभएको छ सर त्यस पछाडि स्थानीयले विरोध गरेपछि त्यो स्थानीयहरूलाई तपाईँले फकाउने समेत प्रयास गर्नुभयो होइन भने भन्नुहोस् यदि ऊ भयो भने मलाई कारवाही हुन्छ नि हुनु भने त्यो त्यो कुरामा हामी जोडिँदैनौँ हामीले चाहिँ भने निजीको हो कि होइन भनेर छानबिनको लागि डिभिजन मन्त्रालय पठाउँछौँ र कटान आदेश भएपछि कटान सर छानबिन नभइकन तपाईँले अनि निजीको हो भनेर किन दावा गरिरहनु भएको छ सर छानबिन दावी गर्नुहुन्छ तपाईँ छानबिन नै भएको छैन छानबिन गर्छौँ भनेर भनिरहनु भएको छ अनि अहिले भन्नुहुन्छ तपाईँ निजी हो त्यो निजी बनाऊ भनेर भन्नुहुन्छ कहिले भन्नुहुन्छ फाइल उठिसक्यो भनेर भन्नुहुन्छ सर निजीको फाइल उठिसकेपछि छानबिन गरेर कटानको लागि डिभिजन मन्त्रालय पठाउँछौँ हामी तपाईँको नियत यो प्रश्न भएन सर तपाईँको जवाफले तपाईँको नियतमा प्रश्न चिन्ह खडा गरेछ जिम्मेवारी हो जिम्मेवारी भन्दा बाहिर त म जानै सक्दिनँ नि मेरो निजीको लागि कटान भयो तपाईँ एक तपाईँ एक अधिकृत भइसके पछाडि सर मेरो कुरा सुन्नु होला तपाईँ एक अधिकृत भइसके पछाडि अब तपाईँको आधिकारिक जवाफ चाहिँ के हो यो विषयलाई लिएर तपाईँमाथि नै आरोप तेर्सिएको छ तपाईँमाथि बिल्कुल आरोप मात्र होइन स्थानीयले दाबी नै गरेका छन् कि तपाईँको ठाडो आदेश तपाईँको प्रलोभनमा यसरी यसरी तस्कर भइरहेको छ रुखहरू ढलेका छन् भनेर भन्नुहुन्छ तपाईँको आधिकारिक जवाब चाहिँ के हो अब तपाईँ एक अधिकृत भएका हिसाबले तपाईँको आधिकारिक जवाब चाहिँ के हो नियमअनुसारको प्रक्रिया पुरा गरेर निजी जग्गाको रुख चाहिँ कटानुहुन्छ सर त्यो हुन्छ नियममा नजानुहोस् न सर नियम विपरीत यहाँ भयो भनेर हामी प्रश्न गरिरहेका छौँ सर जे जति रुखहरू ढलेका छन् यो सबै रुखहरू नियम अनुसारै ढलेका हुन् नियम पुरा गरेरै यी रुखहरू ढालिएका हुन् त निजीको रुखहरू
हामीले चाहिँ छानबिन गरेर निजी उसको निजी दर्ता सर यसको जवाफ दिनुस् न घुमाउरो जवाफ नदिनुस् न सर तपाई फिल्डमै जानु भएको छ तपाईलाई यो बारे थाहा छ यो घटना बाहिरिएसँगै तपाईले यस बारे बुझ्नु पनि भएको होला तपाईमाथि आरोप लागेको छ तपाईमाथि प्रश्न तेर्सिएको छ भने तपाईले यो विषयमा त बुझ्नु भयो होला अब यी रुखहरू ढलेका रुखहरू नियम अनुसार नै ढलेका हुन् त हामीले ती रुखहरू कटानको लागि विभाजन वन कार्यालयमा सिफारिस गरेका छौँ कटान आदेश ल्याएपछि सिमलको रुख चाहिँ कटान हुने हो भन्नुभयो त्यो चाहिँ निजी नम्बर आबादीकै रुख हो यो नियमअनुसार नै डालिएको रुख हो त्यसो भए हामीले जसरी पेस गरेका छौँ त्यो छानबिन गरेर हामीले नियमअनुसार पटनालाई डिभिजन वन कार्यालयमा सर नियम त तपाईँले नियम पछि पुरा गर्ने रुख चाहिँ पहिला ढाल्ने त्यस्तो हो सर रुख मैले ढाल्ने होइन नि त रुख चाहिँ मैले ढाल्ने हो रुख जसले ढाले पनि तपाईँको अठार आदेशमा ढालिएको छ नि त सर निजीको आफ्नो आफ्नो जग्गाको रुख कसले ढाल्छ भन्ने कुरा सबै कुरा त हामीलाई थाहा हुन्न तपाईँले आदेश दिनुभएको सर निजीको होइन सर तपाईँले छानबिन नगरिकन निजी नै हो भनेर भन्न मिल्दैन नि त सर कसरी दावी गर्नुहुन्छ सर हजुर हजुर यो 25,000 तिनवटा रुखहरू बिक्री गरेको भनेर तपाईँले किन भन्नुभयो त बिक्री गर्ने कुरा मलाई बिक्री त जग्गा बहिनीले कसलाई कसरी बेच्छ त मलाई कसरी थाहा हुन्छ 25,000 हो कि होइन भन्ने कुरा हो सर तपाईँले 25,000 यो तिनवटा मात्रै रुखहरू बिक्री गरेको भन्ने जवाब किन दिनुभयो त मैले किन चिन्थेँ फोन 25,000 रुख बिक्रीसँग मलाई थाहा हुन्न त्यो कतिमा के हो भन्ने कुरा जग्गा धनीलाई सोध्नु उसले कतिमा बेचेको हो त मलाई कस्तो थाहा हुन्छ सर तपाईँले बिल्कुलै यो जवाब दिनुभएको छैन तपाईँले सर झुटो नबोल्नुहोस् न अर्को रुख चाहिँ कतिमा बेच्छ भन्ने मलाई थाहा हुन्छ त्यो थाहा हुन्न त्यो त जग्गा धनीले कतिमा बेच्छ भन्ने थाहा हुन्न हामीले चाहिँ जग्गा धनीमा भएको रुख चाहिँ उसको आफ्नै हो कि होइन भनेर सर तपाईँले बोल्नु भएको भिडियो तपाईँको बाइट तपाईँले जुन भनाई प्रतिक्रिया राख्नु भएको छ नि त्यो प्रतिक्रिया यति बेला हामीले टेलिभिजनमा दर्शकहरूलाई पनि रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ सँगसँगै तपाईँसँगको यो कुराकानीबाट पनि तपाईँको नियत प्रष्ट भएन सर जुन किसिमको घुमाउरो जवाब दिइरहनु भएको छ नि जुन जवाब दिइरहनु भएको छ नि यो प्रष्ट भएन सर यो विषयलाई आगामी कार्यक्रममा फेरि फलो गर्नेछौँ सर यो विषयलाई फलो गर्नेछौँ तपाईँले छानबिनको प्रक्रियामा छौँ भनेर भन्नुभएको छ यो विषयलाई लिएर पक्कै पनि फलोअप गर्नेछौँ यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शक पनि यति बेला हामीसँग हुनुहुन्थ्यो दयाराम पौडेल जसमाथि आरोप लागेको छ कि उहाँकै ठाडो निर्देशनमा ठाडो आदेशमा यति बेला उहाँ प्रलोभनमा परेर त्यहाँ तस्कर भइरहेको भन्ने किसिमको आरोप स्थानीयले लगाएका छन् स्थानीय आरोप मात्र होइन उहाँहरूले दावी नै गर्नुभएको छ तर मान्न तयार हुनुहुन्न यो विषयलाई लिएर आगामी कार्यक्रममा गम्भीरताका साथ हामी फलो गर्नेछौँ र दर्शकहरू कार्यक्रम Call 24 छौँ हामी विविध विषयहरू उठान गर्ने सन्दर्भलाई लिएर यहाँहरू माझ प्रस्तुत भइरहँदा आम सर्वसाधारणका ससाना समस्यालाई पनि हामी उजागर गर्ने प्रयत्न प्रयास गरिरहेका छौँ र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिने क्रममा हुनुहुन्छ जोडिनु भएको थियो तर पुनः उहाँ हामीसँग छुटिनु भएको जानकारी प्राप्त भएको छ आफ्नो समस्यासहित उहाँ हाम्रो कार्यक्रममा सहभागिता जनाउने कोसिसमा हुनुहुन्छ दर्शकहरू कुनै आपद विपदमा पर्नु भएको छ कुनै जिज्ञासाहरू छन् कुनै व्यतिथि विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ कुनै गुनासोहरू छ तपाईँ प्रत्यक्ष रूपमा हामीलाई राख्न सक्नुहुन्छ प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुन्छ हाम्रो हटलाइन यति बेला तपाईँका लागि खुला गरेका छौँ टेलिभिजन स्क्रिनमा त्यो नम्बर डिस्प्ले भइ नै रहेको छ र यति बेला कोही दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट हेलो सर म यहाँ सातोबाटबाट सचितम पाण्डे बोल्दैछु हजुर कहाँबाट भन्नुभयो सातोबाटबाट हजुर हजुर सातोबाटबाट यहाँको शुभनाम मेरो नाम सचितम पाण्डे हो सचितम जी के समस्यामा पर्नुभयो के जिज्ञासा थियो मेरो समस्या के छ भने सर यो हाम्रो पाटन हस्पिटलको लागि एउटा समस्या राख्न चाहन्छु म किनकि पाटन हस्पिटलको एउटा साधारण कस्टमर हो होइन हजुर मेरो वाइफ प्रेग्नेन्ट हुनुभएको थियो त्यो बेलामा आजभन्दा 9 महिना पहिले होइन त्यहाँबाट म तपाईँको पाटन अस्पतालमा रेगुलर चेकअप गराइ पनि रहेको छु मेरो वाइफले सबै चिज गराइ पनि रहेको छु होइन हजुर आज तपाईँको अब मेरो अस्ति बिहिबारको दिन तपाईँको लास्ट तपाईँको यो बिहिबारको दिन 29 डिसेम्बरको दिन मैले अब गएर चेकअप गराएँ कि 9 महिना चलिरहेको छ अब चेकअप गराइदिउँ अब फेरि अनि त्यसपछि के हुन्छ त त्यो दिन हामीलाई रिपोर्ट दियो त्यो दिन फेरि तपाईँको म्यानेजमेन्ट पनि यति नराम्रो छ कि के भन्ने तपाईँको अब त्यो दिन फेरि एउटै डक्टरले तपाईँको मान्नु कि अब 60-70 जनालाई चेकअप गरिरहेको थियो त्यो दिन डक्टरै आएको थिएन हजुर होइन एउटा कम्प्लेन यो भयो म्यानेजमेन्ट ठिक छैन अब अर्को कम्प्लेन के छ भने तपाईँको त्यहाँ खालि पैसाको बजार भइरहेको छ
एउटा नर्मल चेक नर्मल बच्चाको लागि पनि मैले मान्नु कि 60-70 हजार रुपियाँ पकेटमा बोकेर हिँड्नु पर्यो। भनेपछि तपाईँले हजुर तपाईँले आफ्नो श्रीमतीका लागि त्यहाँ उपचार गराउनका लागि जानुभयो र व्यवस्थापन पनि उचित नभएको पाउनुभयो र सँगसँगै चर्को रूपमा शुल्क बुझाउनु पर्ने बाध्यता हो, यही हो? हजुर हजुर, तपाईँको एभ्री टाइम केही न केही चिजको आधारमा तपाईँको अब 50 जना नर्स आउँछ, 50 जना डक्टर आउँछ, यो रिपोर्ट ल्याऊ, त्यो रिपोर्ट ल्याऊ। अहिलेसम्म मेरो वाइफको अब जब मैले अब तपाईँको रेगुलर जब त्यहाँ चेकअप गराइरहेको थिएँ भने सबै फेसिलिटी मलाई चाहिँ हस्पिटलबाट दिनु पऱ्यो नि। आज म ब्लडको लागि आज पुरै काठमाडौँ हिँडिरहेको छु। पाण्डेजी, तपाईँको श्रीमती कहिलेदेखि भर्ना हुनुहुन्थ्यो, तपाईँलाई कहिले थाहा भयो कि पेटमा? गएको बिहिबार हामीहरू गएको थियो चेकअप गराउन, त्यो दिन डक्टर कोही आएको थिएन, एकजना डक्टर थियो, फेरि 2 बजेदेखि भएर अलिकति धेरै डक्टरहरू बसेर चेकअप हुन लाग्यो, अनि 3 बजे मलाई रिपोर्ट पायो कि मेरो बच्चा नोक्सान भइसक्यो। भनेपछि अहिले उहाँको पेटमा रहेको बच्चा निकालिएको निकालिएन, उहाँको स्वास्थ्य अहिले निकालिएको छैन सर, अहिले तपाईँको ट्रिटमेन्टै भइरहेको छ त्यहाँ। कति बेला लग्नु भएको थियो? मैले हिजो तपाईँको 4-5 बजे एडमिट गराएको, 4-5 बजे तपाईँको एडमिट गराउँदाखेरि पनि तपाईँको कोभिडको चेकअप, यो चेकअप, त्यो चेकअप, त्यो ट्रिटमेन्ट, यो ट्रिटमेन्ट अहिलेसम्म लिँदै छ ट्रिटमेन्ट, तर बच्चाको निकाल्ने के साधन छ के साधन छैन त्यो अहिलेसम्म भइरहेको छैन। खालि अब पैसा कसरी कस्टमरलाई लिनु छ त्यो खालि पैसा तान्ने खालि काम भइरहेको छ। पाण्डेजी, तपाईँको यो समस्यालाई लिएर हजुर हामी यति बेला पाटन अस्पतालका निर्देशक रवि साक्यज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, यद्यपि उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। मेरो एउटा मात्र कम्प्लेन होइन, मेरो भन्दा त्यहाँ अरू पनि जनताहरू होला जो कि रेगुलर तपाईँको पैसाको पक्कै पनि आवश्यक भइरहेको छ। अब जब कि तपाईँको एउटा सरकारी अस्पताल भएर तपाईँको त्यत्रो पैसा अगर कलेक्ट गर्छ भने त हामी जाने कहाँ, प्राइभेटमा जाने? एउटा अपरेसन फिस मात्रै तपाईँको 28 हजार, नर्मल अपरेसन फिस मात्रै 28 हजार छ। ठिक छ, अब अहिले अहिले यहाँको श्रीमतीको स्वास्थ्य अवस्था कस्तो छ? स्वास्थ्य अवस्था अहिले तपाईँको ठिकै छ होइन, बच्चाको तपाईँको गर्भ फुटेको छैन, तपाईँको फुट्यो भने चाहिँ इन्फेक्सन हुनसक्छ होइन। अब त्यसबाट चाहिँ अब कसरी हाम्रो वाइफलाई अब जसरी पनि त्यहाँबाट केयर गरेर निकाल्नु पऱ्यो त्यो हामीले विचार गर्नु पऱ्यो। तर हामीले अब के सोचिरहेछ भने अपरेसन नगरिकन तपाईँको अब नर्मलै गऱ्यो भने पेट पुरै क्लियर भएर निक्लिन्छ, अब अपरेसन गराउने सरकार चाहिँ मलाई छँदै छैन यति बेला। हस् हस् सचेतनजी, अब विशेष गरी अहिले तपाईँसँग कुराकानी भइरहँदा हामीले पाटन अस्पतालका निर्देशक जो रवि साक्य हुनुहुन्छ उहाँलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँको टेलिफोन उठेन। यद्यपि तपाईँले आफ्नो समस्या राख्नु भएको छ, यो समस्यालाई लिएर यसको विषयमा हामी सम्बन्धित निकायसँग प्रश्न अफेयरमा पनि गर्नेछौँ, केही बेर पछाडि हामी पुनः उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नेछौँ र तपाईँको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछौँ, तपाईँको जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यो जानकारी गराउनु भयो, अत्यन्त संवेदनशील विषय, समय र जानकारीका लागि मेरो अब मेन जुन मेरो अब बच्चा पनि नोक्सान भयो होइन, हजुर, त्यहाँबाट अहिलेसम्म केही ऊ पनि भइरहेको छैन, किनकि मैले अब डक्टरले भने चाहिँ भर्ती गराउनु पर्छ, मैले लगेर आफ्नो काम पनि गरिदियो, भर्ती पनि गराइदिएको छु, त्यहाँबाट तपाईँको ठिक छ, तपाईँको समस्यालाई हामीले बुझ्यौँ, तपाईँको यो अत्यन्त पीडादायी समस्या हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ, अहिलेका लागि समय अभावका कारणले छुट्टिन्छु। दर्शकवृन्द, यति बेला हामीले कोसिस गरेका थियौँ उहाँको समस्यालाई लिएर, उहाँको श्रीमतीको पेटमा बच्चाको मृत्यु भयो, त्यहाँ उपचारमा लापरवाही भइरहेको भन्ने किसिमको जुन उहाँले जिज्ञासा राख्नुभएको छ, उहाँले आफ्नो समस्या पीडादायी समस्याबारे बताउनु भएको छ। यो समस्यालाई लिएर हामीले कोसिस गरेका थियौँ पाटन अस्पतालका निर्देशक रवि साक्यज्यूलाई टेलिफोन सम्पर्क गर्ने, उहाँको टेलिफोन उठेको छैन, यद्यपि हामी अफ एयरमा पनि उहाँलाई फोन गरेर यस विषयलाई लिएर प्रश्न गर्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ भने तपाईँले हाम्रो हटलाइन टोल फ्री नम्बर 1660-011-2424, एन्सल नम्बर 9805-07-2424 र भाइबर नम्बर 9804-011-0037 कल गर्न सक्नुहुन्छ। जुनसुकै बेला पनि तपाईँले कल गर्नुहोला, त्यसबारे जानकारी गराउनु होला। हाम्रो हेल्प डेस्कमा रहनुभएका टिभी जर्नलिस्टहरूले तपाईँलाई रेस्पोन्स गर्नुहुनेछ र तपाईँको समस्याबारे, तपाईँको समस्याको संवेदनशीलतालाई बुझेर हामी हाम्रो कार्यक्रममा समावेश गर्ने कोसिस गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट विदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ, नमस्ते।
कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।